तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। विश्व स्काउटको सम्मान पाउने केपी ओली पहिलो नेपाली चुनावी गठबन्धन ठुलोको छत्रछायामा साना दल अस्तित्व नै मेटिन लागेकालाई समेत जीवनदान। एमाले अध्यक्ष केपी शर्मा ओली आजै नुवाकोट पुग्ने, जसले राम्रो काम गर्छ ऊ निशानामा परिहाल्छ। प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङको भनाई। एमाले अध्यक्ष केपी शर्मा ओली आज लमजुङमा गठबन्धन भित्रबाटै काङ्ग्रेससँग पनि प्रतिस्पर्धा हुन सक्ने प्रचण्डको भनाई। खुमलटारको बैठकमा प्रचण्डले भने गठबन्धन सहज छैन, काङ्ग्रेससँग पनि प्रतिस्पर्धा हुन सक्छ। यदि गठबन्धन फुट्यो भने माओवादी बरु एक्लै लड्ने, तर नेकपा एमालेसँग नमिल्ने चर्चा। कोबल्ला काठमाडौँ र ललितपुर महानगरको मेयर गठबन्धन र एमालेबाट यी नेताको चर्चे चर्का। धनगढीमा गठबन्धनलाई एमालेको भन्दा स्तरोन्नतको डर। गठबन्धनमा भएको सहमतिलाई प्रभावकारी बनाउने विषयमा माओवादी केन्द्रमा छलफल। एकताबद्ध भएर चुनावमा केन्द्रित हुन प्रचण्डको ठाडो निर्देशन। र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको गृह जिल्ला चितवनमा राजेन्द्र लिङदेनको शक्ति प्रदर्शन मचियो खैलाबैला। भरतपुर महानगरमा राजेन्द्र लिङदेनले गरे शक्ति प्रदर्शन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदबाट पारित भएपछि अमेरिकाले नेपाललाई दिने अनुदान सहयोग हातै बढाएको छ। निकै विवादपछि एमसीसी प्रक्रिया अगाडि बढेपछि अमेरिकाले नेपाललाई दिँदै आएको अनुदान बढाएको हो। मन्त्री परिषदको गत बुधबारको बैठकले अनुदान स्वीकृति गर्ने निर्णय समेत गरिसकेको छ। अमेरिकी अन्तर्राष्ट्रिय सहयोग नियोग USAID को 659 मिलियन बराबरको अमेरिकी डलर 79 अर्ब 71 करोड रुपियाँ अनुदान स्वीकार गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। त्यस्तै विश्व ब्याङ्कको अन्तर्राष्ट्रिय विकास संस्थाबाट 150 मिलियन अमेरिकन डलर 18 अर्ब बहुलियत ऋण पनि सरकारले स्वीकार गरेको छ। दुवै गरेर सरकारले 1 खर्ब रुपियाँ भन्दा बढी वैदेशिक ऋण तथा अनुदान स्वीकृत गरेको हो। विदेशी विनिमय सञ्चितमा परेको चापका बीच आएको अनुदान रकमले सरकारलाई सहज पुग्ने अनुमान गरिएको छ। दर्शकबिन त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा सत्ता गठबन्धन दलबीच तलैबाट तालमेल गर्न खोजे पनि मिलाउन गाह्रो भइरहेको बताएका छन्। पूर्व स्थायी कमिटीको आज शुक्रबार बिहान खुमलटारमा बसेको बैठकमा प्रचण्डले तालमेलको विषय मिलाउन गाह्रो भइरहेको बताएको माओवादी केन्द्रका एक नेताले बताएका छन्। प्रचण्डको भनाई उद्धृत गर्दै उनले भने गठबन्धन हेर्दा राम्रो देखे पनि व्यावहारिक रूपमा मिलाउन निकै गाह्रो छ। प्रचण्डले काङ्ग्रेससँग सकेसम्म बार्गेनिङ गर्ने, नभई गठबन्धनका अन्य पार्टीहरूसँग मिलेर काङ्ग्रेससँग पनि प्रतिस्पर्धामा उत्रिन सक्ने उनको भनाइ छ। प्रचण्डले सबै पार्टी पङ्क्तिलाई एकताबद्ध बनाएर चुनावमा केन्द्रित हुन निर्देशन दिएका छन्। बैठकमा प्रचण्डले निर्वाचन तयारी र गठबन्धन दलबीच तालमेलबारे ब्रिफिङ गरेका थिए। बैठकमा विभिन्न पार्टीबाट आउनेहरूलाई दिने भूमिकाबारे पनि छलफल भएको जनाएको छ। विभिन्न पार्टीबाट आउनेहरूमध्ये वामपन्थी पृष्ठभूमि भएकालाई अलि माथिल्लो तहसम्मको जिम्मेवारी दिने र अरूलाई मिलाएर लैजाने निर्णय भएको उनले बताएका छन्। साथै नेकपा माओवादी केन्द्रले आसन्न स्थानीय चुनावमा प्रतिपक्षी दल नेकपा एमालेसँग चुनावी तालमेल नगर्ने भएको छ। वाम गठबन्धनका लागि माओवादी र एमाले दुवैतिरका दोस्रो तहका नेताहरू प्रयासरत रहेको चर्चा चलिरहेका बेला अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमालेसँग तालमेलको सम्भावना नरहेको स्पष्ट पारेका छन्। सत्ता गठबन्धनमा चुनावी तालमेलको सैद्धान्तिक सहमति भए पनि भागबण्डा मिल्न नसकिरहेका बेला त्यसबारे छलफल गर्न आज माओवादी केन्द्रले केन्द्रीय कार्यालयको विस्तारित बैठक डाकेको थियो। गठबन्धन
गठबन्धनमा तालमेलका लागि भएका छलफलबारे बैठकलाई ब्रिफिङ गर्दै अध्यक्ष प्रचण्डले गठबन्धनभित्र चुनावी तालमेल नभए पनि एमालेसँग नगर्न निर्देशन दिएको एक नेताले बताएका हुन्। प्रचण्डले एकताबद्ध बनाएर चुनावमा केन्द्रित हुने पार्टी पङ्क्तिलाई निर्देशन पनि दिएका छन्। पछिल्लो समय सङ्गठन व्यवस्थित भइरहेको पार्टी प्रवेशको लहर चलिरहेको र जनताको आकर्षण माओवादीप्रति बढिरहेको प्रचण्डको भनाइ छ। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारले आफ्नो साख गुमाएको टिप्पणी गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारलाई आरोप लगाउँदै यस्तो बताएका हुन्। उनले भनेका छन्, सरकारले साख गुमाएको छ, विकास साझेदारको विश्वास गुम्दैछ, सरकारमाथि व्यावसायिक क्षेत्रको विश्वास गुमेको छ, निजी क्षेत्र यो सरकारबाट निराश छ। अध्यक्ष ओलीले वर्तमान सत्ता गठबन्धनलाई सेटिक सिद्धान्तमा विश्वास गर्ने गठबन्धनको संज्ञा दिएका छन्। उनले गठबन्धनले सरकारले विज्ञहरूको सुझाव र प्रतिपक्षी दलको खबरदारीलाई मनन नगरेको बरु उल्टै प्रतिवादमा उत्रिएको आरोप लगाएका छन्। ओलीले अर्थमन्त्री जनार्दन शर्मालाई अराजक अर्थमन्त्रीको रूपमा चित्रण गरेका छन्। उनले अराजक अर्थमन्त्रीको दबावमा भागबण्डाको टेकोमा उभिएका प्रधानमन्त्री देउवाले पनि एकपछि अर्को गलत निर्णय गरिरहेको आरोप लगाएका छन्। उनले भनेका छन्, सबैभन्दा पछिल्लो निर्णयको रूपमा गभर्नरमाथि गैरकानुनी कारबाही भएको छ। दर्शकबिन, त्यसैगरी नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले गठबन्धन र निर्वाचन अघि भएको तालमेल नेपालको राजनीतिक संस्कृतिको लागि हितकार नभएको बताएका छन्। नयाँ वर्षको अवसरमा काठमाडौँमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, गठबन्धन तालमेल नेपालको राजनीतिक संस्कृतिको लागि यो हितकार छँदै छैन भन्ने मेरो आफ्नो मत हो, तर पार्टीको निर्णय मानेको छु, मान्नुपर्छ, यो विषयमा बहस गर्नुपर्छ। त्यस्तै उनले स्थानीय तह निर्वाचनमा गठबन्धनमा रहेका दलहरूको स्थानीय पार्टी कमिटीमा सहमति जुट्न नसके सो ठाउँबाट तालमेल नहुने गगन थापाले बताएका छन्। थापाले स्थानीय तहको निर्वाचनमा तालमेल गर्ने अधिकार स्थानीय पार्टी कमिटीले नै भएको जिकिर गरेका छन्। स्थानीय पार्टी कमिटीले तालमेल नगर्ने भनेमा माथिल्लो तहले तालमेलको निर्णय थोपार्न नमिल्ने उनको भनाइ छ। महामन्त्री थापाले व्यक्तिगत रूपमा आफू तालमेलको पक्षमा नरहेको भए पनि पार्टीले गरेको निर्णय मानेको उनले बताएका छन्। उनले भने, गठबन्धन स्थानीय पार्टीका नेताहरूले ठिक छ भने गर्नुपर्छ, यहाँका साथीहरूले हुँदैन भनेर भन्दै गर्दा त्योभन्दा माथिकोले तालमेल गर्नुपर्छ भनेर थोपर्न पाउँदैनन्। त्यो थोपारेको कुरालाई तल कसैले मान्दा पनि मान्दैन, किनभने हामीले अहिले भुइँमा खसेको टिप्छु भन्दै गर्दा पोल्टाको पोख्ने डर हुन्छ। हामीले पहिले आफ्नो घर सम्हाल्न सक्नुपर्छ। दर्शकबिन, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले नेता र काला व्यापारीहरूले घरमा नोट थन्काएका कारण देशमा आर्थिक सङ्कट आइपरेको बताएका छन्। राप्रपाले आयोजना गरेको आम सभामा अध्यक्ष लिङदेनले ब्याङ्कमा नोट नहुनुको कारण नेताहरू र काला व्यापारीहरूको घरमा थन्काउनु भएको जिकिर गरेका छन्। नेताहरूले कमिसन र भ्रष्टाचारबाट कमाएको पैसा ब्याङ्कमा राख्दा आम्दानीको स्रोत खुलाउनु पर्ने भएकाले घरमै थन्काएको उनको दाबी छ। कमिसनको नाममा, भ्रष्टाचारको नाममा विभिन्न हिसाबले कमाएको पैसा ब्याङ्कमा लगेर राख्दा त आम्दानीको स्रोत देखाउनु पर्यो, ट्याक्स तिरेको प्रमाण हुनु पर्यो। उनले भने, नभएपछि बोरामा राख्नु पर्यो, बाकसमा राख्नु पर्यो। आज नेताहरूको र काला व्यापारीहरूको घरमा नोट थन्किएको कारणले आज देशमा आर्थिक सङ्कट आएको आरोप लगाएका छन्। नेता र काला व्यापारीहरूले घरमा नोट थन्काएका कारण देशमा आर्थिक सङ्कट आएको राजेन्द्र लिङदेनले बताए भने, उनले आगामी स्थानीय तहको निर्वाचनमा जनताले राप्रपालाई मत दिएमा घर घरमा थन्किएका नोटलाई कागजमा परिणत गरिदिने बताएका छन्। अध्यक्ष लिङदेनले आफ्नै जीवनकालमा देश बनेको हेर्नका लागि मतदाताहरूले पार्टी र नेता फेर्नेका बेला यही भएको उनको भनाइ छ। उनले एमाले, काङ्ग्रेस, माओवादी र मधेसवादी दललाई मत दिएर देश बन्नु भनेको दूधका लागि साँडेको टाङमुनि बाल्टी थाप्नु जस्तै भएको टिप्पणी गरेका छन्।